नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। सार्वजनिक नियुक्तिमा नेताका भक्ति गाउने आसेपासे आफन्तको बोलवाला रहेको विवादास्पद छवि भएकालाई पटक पटक सत्ता, शक्ति र पहुँचको भरमा माथिल्लो तहमा नियुक्त गरिएको लहरो निकै लामो छ। पछिल्लो समय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका सम्धी प्राध्यापक डाक्टर उपेन्द्र कोइरालालाई राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक समिति सदस्यमा नियुक्त गरिएको विषय पछिल्लो उदाहरण हो। यसअघि पनि यस्ता प्रकारका नियुक्ति धेरै भएका छन्। सम्धी, आफन्त, नजिककालाई राजदूत बनाउनेदेखि उच्च पदमा नियुक्ति दिनेसम्मको परम्परा नेपालमा धेरै अगाडि देखिएको छ र विभिन्न सरकारका पालामा यस्ता प्रकारका नियुक्ति हुँदै आएका छन्। आर्थिक अनियमिततामा मुछिएका, कार्यक्षमता मूल्याङ्कनको आधारमा अघिल्लो नियुक्तिमा राम्रो काम नगरेका व्यक्ति समेत पछिल्लो समय माथिल्लो पदमा पुग्ने क्रम रोकिएको छैन। पछिल्लो उदाहरण कोइराला सँगसँगै सुशील भट्ट, जो दुई साता अघि लगानी बोर्डको सिइओ नियुक्त भएका थिए, उनको विषयमा पनि प्रशस्त विवाद र उनको छविको विषयमा पनि प्रश्न उठिरहेको छ। त्यसैगरी दिगम्बर झा दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्त हुँदा पनि प्रशस्त विवाद भइरहेका थिए र गुरु भट्टराई, जो रेलवे संस्थानको महाप्रबन्धकमा नियुक्त भए, उनी केपी ओलीको भक्ति गाउने र अश्लील शब्द उनका विरुद्धका व्यक्तिहरूलाई प्रयोग गर्ने सम्मका सार्वजनिक माध्यममा उत्रिएका व्यक्ति भएको भन्दै सञ्चार माध्यममा व्यापक रूपमा उनीको विषयमा पनि विज्ञका तर्फबाट टीका टिप्पणी भइरहेको थियो। आज हामी समग्र परिस्थिति सँगसँगै यस्ता नियुक्तिले काममा कस्तो प्रकारको मूल्याङ्कनमा कस्तो प्रकारको असर पर्छ, कार्यक्षमता त्यसैगरी दक्षता किन हेरिँदैन, यही विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि पूर्व प्रशासक तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब सुशील भट्ट, त्यसैगरी उपेन्द्र कोइराला लगायतका यी पछिल्ला नियुक्तिहरूले के देखाइरहेको छ? सार्वजनिक माध्यममा आइरहेका विषयहरू, उनीहरूको पछाडिको विवाद र एक पक्षहरूको नियुक्तिले चाहिँ कस्तो खालको चित्र प्रस्तुत गर्दैछ? यसले मलाई के लाग्छ, अनपपुलर हुन्छ। उसले नियुक्त गर्ने हो त्यो मान्छे पनि अनपपुलर हुन्छ र चाहिँ त्यो भोलि पर्सि यसको हिसाब चाहिँ जनताले राखिरहेको छ। अब जनताले भोट दिने बेलामा यसलाई विचार गर्छन्। त्यसकारणले चाहिँ यो चाहिँ के छ भनेदेखि आफू नै बसेको मन्त्रीमण्डलमा आफ्नै नातागोताका मान्छेलाई नियुक्त गर्न पाइँदैन है। त्यस्तो गर्नु हुँदैन होइन। आफैको चाहिँ नातागोतामा परेका मान्छेहरूलाई त्यसको चाहिँ जुन पुरानो हिस्ट्री केही पनि नहेरिकन, जस्तै अहिले भर्खरै कोइरालाको जुन कुरा आयो, अब त्यसमा चाहिँ अब एउटा भाइस चान्सेलर भइसकेको मान्छे अब र एउटा चाहिँ तपाईँको खाद्य संस्थानको प्रमुख हुने, एउटा ब्याङ्कको प्रमुख हुने, अब भनेपछि त यो कुनै मान्यतै रहेन के, बुझ्नुभयो? किनभने भाइस चान्सेलर जस्तो उच्च पदमा बसेर काम गरिसकेको मान्छे अब भोलि चाहिँ तपाईँको सानो एउटा संस्थामा काम गर्न पनि उसको चाहिने तपाईँको मान मर्यादा, उसको चाहिने आत्मसम्मान, यो सबै कुरालाई चाहिँ उसले तिलाञ्जली दिएर एउटा चाहिने तपाईँको जागिर खाने जसरी हुन्छ पदमा बसिरहने मात्रै दृष्टिकोणले त्यस्तो मान्छेले के फङ्सन गर्छ? केही पनि गर्दैन। अब उसले त नियुक्ति पायो, पदमा गयो, उसको लागि त लाभ नै भयो। यो राजनीतिक अहिलेको नेतृत्वले मात्रै होइन, यसअघिका नेतृत्वले, यसअघिका सरकारले पनि यस्ता खालका नियुक्ति गरिरहेका छन्। कस्तो खालको संस्कार विकसित भइरहेको छ? यो संस्कारले चाहिँ तपाईँको के हुन्छ भनेदेखि अब यो सबै चाहिँ सरकारी यन्त्रहरू कमजोर हुन्छन्, सरकारी यन्त्रमा भ्रष्टाचार हुन्छ, सरकारी यन्त्र चाहिँ डेलिभर गर्न सक्दैन र चाहिँ तपाईँको आखिर यसको सबैको अब्जस चाहिँ त प्रधानमन्त्रीले र वर्तमान सरकारले बेहोर्नुपर्छ। अब यसको पछाडि कमजोरी चाहिँ कहाँ छन्? किन यसरी आफन्त नियुक्त गर्ने, भक्ति गाउने को नियुक्ति पदावली हुनेदेखि लिएर दलका नजिकका आसेपासे नियुक्त गर्ने क्रम, यसले चाहिँ विगतदेखि नै निरन्तरता पाइरहेको छ। कहाँनिर कमजोरी छ? किन यसरी नियुक्ति हुन्छ? यसमा के बात पर्छ भन्दाखेरि जुन मान्छेको नियुक्त हुने हो त्यो मान्छेको चाहिँ नि पहिलेको हिस्ट्री हेर्नुपर्छ, त्यसको ब्याकग्राउन्ड, त्यसको चाहिँ बायोडाटा, त्यसले कहाँ बसेर के काम गर्यो, यो कुराहरू चाहिँ तपाईँको चाहिँ अब यो जनताले चाहिँ सित लुकाएर लुकिँदैन। किनभने सार्वजनिक पदमा बसेर काम गरिसकेको मान्छेको मूल्याङ्कन जुन ठाउँमा बसेका हुन्छ त्यही ठाउँका मान्छेले पनि गर्छन्।
किनभने जुन जुन पदमा चाहिँ बसेदै भन्दैमा त्यो संस्थामा उसलाई कसरी हेरिन्थ्यो, कसरी काम गरेका थियो त्यस्तो बेलामा त्यो पनि मान्छेले हेर्छन् र चाहिँ नियुक्ति गर्नेले पनि त्यो कुराको मूल्याङ्कन गरेर मात्रै नियुक्ति गर्नुपर्ने हो। कहिले खाद्य संस्थान, कहिले विद्यालयको उपकुलपति, कहिले एउटा बैंकको सञ्चालक समिति सदस्यबाट अध्यक्ष बनाउने तयारी। एउटा व्यक्ति यति धेरै पदको लागि सबै कुरामा दक्ष हुन सक्छ? यसले चाहिँ माथिल्लो निकायको नियुक्तिले तल्लो तहसम्म त्यसले परिचालित गर्ने संरचनामा कति असर परेको देखिन्छ? असर परिहाल्छ नि, नपर्ने त कुरै छैन नि। पहिलो कुरा त उसको चरित्र नै चाहिँ तपाईँको कस्तो रह्यो भन्दाखेरि व्यक्तिगत उसले आत्मसम्मानलाई ध्यान दिँदो रहेनछ भन्ने कुरा देखियो। किनभने भाइस चान्सलर जस्तो भइसकेको मान्छे अब चाहिँ तपाईँको कहिले तपाईँको अब कुनै कर्पोरेसनको प्रमुख हुने अनि कुनै चाहिँ ब्याङ्कको प्रमुख हुने भनेको कुरो त एउटा चाहिँ तपाईँको मिल्ने कुरो भएन कि। किनभने त्यो एक्सपर्टिज त्यो भाइस चान्सलर भनेको एउटा विद्वान मान्छेहरूले गर्ने काम हो, त्यो पढे लेखेका मान्छेले, प्रकाशनहरू भइसकेका मान्छेहरूले गर्ने काम हो। अब एउटा चाहिँ प्रशासनले गर्ने काम हो होइन। अब यसमा त धेरै अन्तर हुन्छ नि त। अब त्यो कुरो चाहिँ त मान्छेले तल उहाँले नै जसलाई प्रशासन गर्ने हो, तिनीहरूले त मूल्याङ्कन गर्छ, जसलाई अराउने हो उसैले मूल्याङ्कन गरिरहन्छ। उहाँकै अफिसको मान्छेले आफ्नो हाकिमको मूल्याङ्कन त्यही मान्छेले गर्छ, त्यहीँको अफिसको मान्छेले गर्छ। अनि टेर्दैन त्यसले त्यसले चाहिँ आदर गर्दैन, उसले भनेको काम गरिदिँदैन। अनि को बदनामी हुन्छ भने ऊ आफै पनि काम गर्न नसक्ने हुन्छ, सरकारलाई त त्यसले असर पर्छ। विज्ञता नभएपछि तल्लो तहको संयन्त्र परिचालन गर्न पनि उसले सक्ने भएन, उसलाई उसको इज्जतै हुँदैन नि। तपाईँको उसलाई त पहिले त आफ्नो हाकिमलाई यो राम्रो मान्छे छ भनेर तलका कर्मचारीले इज्जत गर्नु पर्यो। त्यसको चाहिँ इन्टेग्रिटीमा, त्यसको ज्ञानमा, त्यसको क्षमतामा पहिले चाहिँ विश्वास गर्नु पर्यो, इज्जत गर्न पर्यो। अब त्यो चाहिँ इज्जत गुमाएपछि आखिर काम गर्ने त त्यहीँका मान्छेबाट हो होइन। अब कसरी हुन्छ त? अब यो छान्ने प्रक्रिया, नियुक्ति प्रक्रियामा पनि समस्या भएर एकपछि अर्को आफन्तहरू, शक्तिका नजिककाहरू माथिल्लो पदमा पुगेका हुन् कि होइन? त्यो त अब एउटा कुरा के हो त भनेदेखि होइन, चिनेको मान्छे, उनीहरूले जानेको मान्छे नगरौँ भन्ने मेरो भनाइ होइन होइन। तर प्रश्न के छ भनेदेखि उसको काम गर्ने क्षमता के हो, उसको चाहिँ नाता भन्दा पनि उसको क्षमता के हो, पहिले के काम गरे हो, त्यो कुरा हेर्न पर्यो एक। दोस्रो कुरा अब फेभरेटिज्म गर्ने, अब आफ्नै नाताका मान्छेलाई राख्ने कुरामा आफैले निर्णय गर्ने भन्ने कुरा पनि एउटा विचारणीय कुरा हो। किनभनेदेखि एकपटक होइन, दुई पटक होइन, तीन पटक होइन, चार पटक होइन, 7-7 चोटि चाहिने मान्छेलाई चाहिने तपाईँको अब गरेछ त्यही मान्छेलाई फेरि कुनै ठाउँमा बसेर उसले चाहिने कुनै अद्वितीय काम गरेको, छोड्नै नहुने खालको मान्छे, ज्यादै सफल भएको मान्छे भन्ने हो भने पनि त्यो देखिँदैन होइन। कि त त्यस्तो हुनु पर्यो भनेपछि त यो त जसलाई नियुक्त गरे उसलाई पनि समस्या हुन्छ। किन उसले काम गर्न सक्दैन, उसले जनतालाई उसको चाहिँ कुरालाई चाहिँ उसैको अफिसका मान्छेले टेर्दैनन्, इज्जत गर्दैनन्, अनि कसरी काम हुन्छ? अब उसको कार्यकालमा आर्थिक अनियमितता भएका जस्ता मुछिएका विषयहरू अख्तियारसम्म पुग्दाखेरि पनि लामो समयदेखि त्यहीँ फाइल अड्किनु र त्यो व्यक्ति माथिल्लो तहमा नियुक्त हुँदै जानु, अब यहाँनिर चाहिँ कहाँनिर समस्या छ? होइन, अब अख्तियारमा कस्तो फाइल छ त्यो त म भन्न सक्दिनँ है। फाइलको मेरिट के छ त्यो चाहिँ मलाई थाहा छैन। अब फाइलको मेरिट छ भनेदेखि त त्यसमा कारवाही हुनुपर्ने हो होइन। फाइलमा चाहिँ तपाईँको त्यस्तो देखिन्छ भने त कारवाही कसैको पनि, त्यसको मात्रै होइन जसको पनि मेरिट भएको केसमा त कारवाही गर्नुपर्ने हो। किन अलिमलिएको छ? मलाई के लाग्छ भन्दाखेरि यो कुराको लागि जनताले के गर्नु पर्यो भने सूचनाको हक सम्बन्धी ऐन छ होइन। अब सूचनाको हक सम्बन्धी ऐन अन्तर्गत चाहिँ यो सूचनाको हक सम्बन्धी ऐन अन्तर्गत यो कुरा चाहिँ सार्वजनिक गर्नु पर्यो, सूचना दिनु पर्यो। यो चाहिँ अख्तियारमा मुद्दै भए पनि अनुसन्धानमा छ कि अथवा मुद्दा चाहिँ नलाग्ने भनेर चाहिँ थन्काइदिया छ कि तामेलीमा गयो कि अथवा केही हुँदैछ भन्ने हो कि त्यो कुरा त अनुसन्धान गर। त्यो कुरा त चाहिँ तपाईँको जनताले आरटीआई अन्तर्गत, राइट टु इन्फर्मेसन एक्ट अन्तर्गत चाहिँ त्यो इन्फर्मेसन माग्न सक्छ। अख्तियार पनि विगतमा यस्ता विषयमा त फाइल पन्छाउनेदेखि मुद्दा अगाडि नबढाउनेसम्ममा चुकेको त छ नि होइन? होइन, त्यो त अब त्यो म यसै भन्न सक्दिनँ। किनभनेदेखि चाहिँ
अब त्यो त चाहिँ तपाईँको त्यो त्यो चाहिँ अख्तियारले समग्र रूपमा के आउँछ भनेदेखि अब यति चाहिँ उजुरी परेको थियो, यति उजुरी तामेलीमा राख्यो, यति उजुरी चाहिँ विस्तृत अनुसन्धानमा राख्यो, यति उजुरी चाहिँ सामान्य अनुसन्धानमा राख्यो, यति उजुरी चाहिँ विस्तृत अनुसन्धान गरेर मुद्दा हालियो भन्ने कुरा त रेकर्डमा आउँछ। उसको चाहिँ तपाईँको के अरे वार्षिक प्रतिवेदनमा पनि हुन्छ। तर के कारणले चाहिँ तपाईँको तामेलीमा राखियो भन्ने कुरा यो भनिरहने कुरो पनि होइन र चाहिँ त्यो कुरा आउँदैन। अख्तियारका केही विषयहरू त सच्याउनु पर्ने देखियो, त्यसो भए सक्रियतालाई चाहिँ बढाउनु पर्ने देखियो। होइन, अख्तियारलाई आदेश दिने कुरो त भएन नि त। अख्तियारले त 5-5 जना मान्छे त्यहाँ बस्छन्, एउटा व्यक्तिले त गर्ने निर्णय त होइन त अख्तियारको। फेरि उसमा अपिल गर्न सक्छ होइन, उसले निर्णय गर्ने नि होइन, निर्णय गर्ने त तपाईँको अदालतले हो। फेरि एउटा अदालतले, विशेष अदालतले मात्रै होइन, त्यो सर्वोच्च अदालतमा जान्छ। त्यो त त्यहाँ त्यही सजिलो त छैन नि, कुरा पुर्याएर गर्नुपर्छ नि त। अब अलिअलि शक्तिको छाया पर्छ, सरकारको प्रभाव त्यता पनि पर्छ भन्ने त बालुवाटार प्रकरणदेखि 1-2टा प्रकरणले त देखाउन थालेको छ नि त अख्तियारको विषय पनि। होइन, कुरा के हो भने नि हेर्नुहोस्, प्रमाण चाहिँ मान्छेकै कुरा काट्ने कुरा त बेग्लै कुरा हो है। अब चाहिँ मूल कुरा के हेर्नु पर्यो भनेदेखि अब यो चाहिँ कुरा चाहिँ तपाईँको 2 किसिमले हेर्नु पर्यो। कतिपय कुराहरू के हुन्छ भने फ्याक्ट के हो त्यो कुरा चाहिँ त फाइलमा हुन्छ, बाहिर हल्ला चाहिँ नि फेरि अर्कै हुनसक्छ। कतिपय अवस्थामा बाहिर हल्ला पनि हुन्छ, फ्याक्ट पनि हुन्छ, यो 2टै कुरा हुन्छ है। त्यस कारणले चाहिँ नि, तर एउटा कुरा के हो भने कुनै पनि सार्वजनिक संस्थाले आफ्नो सार्वजनिक उत्तरदायित्व पुरा गर्नु। हामीसँग सूर्यनाथ उपाध्याय संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। उहाँ पूर्व प्रशासक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त रहनु भएको छ। अहिले एक पछि अर्को गर्दै आफन्तहरू सत्ताको शक्तिको नजिकका, मन्त्रीका आसेपासे र मन्त्रीका आफन्तहरू, उपप्रधानमन्त्रीका आफन्तहरू, प्रधानमन्त्रीका नजिकका, प्रधानमन्त्रीका भक्ति गाउनेहरूको सार्वजनिक पदमा जुन किसिमको नियुक्ति भइरहेको छ, यसले कस्तो खालको चित्र प्रस्तुत गरिरहेको छ, यसले भावी संरचनालाई परिचालन गर्नेमा कस्तो खालको असर पार्छ र माथिल्लो तहमा हुने यस्ता नियुक्तिले प्रदेश तहमा, स्थानीय तहमा कति प्रभावित बनाउँछ, या कहाँनिर समस्या छ, यसलाई कसरी सच्याउन सकिन्छ, हामी यही विषयमा संवाद गरिरहेका छौँ। उहाँ फेरि पनि सम्पर्कमा रहनु भएको छ। अब यस्ता प्रकारका आफन्तका नजिकका, त्यसै गरी आफ्नो भक्ति गाउने आसेपासेलाई गरिएको नियुक्तिले गर्दा संस्थाभित्र त संस्था चलायमान रहन त सक्ने भएन नै, यसले प्रदेश र स्थानीय तहमा चाहिँ कस्तो खालको सन्देश प्रवाह हुन्छ? त्यो सन्देश तपाईँको डाइरेक्टली हेर्न राम्रो सन्देश हुन्छ। तपाईँको सरकारले देखाउने हो सार्वजनिक अब यसले पछिल्लो समय यस्ता खालका नियुक्तिले बढावा पाइरहँदाखेरि तल्ला तहमा, प्रदेश तहमा, स्थानीय तहमा नै आफन्त आफ्ना नजिककालाई राख्ने क्रम त रहन्छ नै। यस्ता खालका नियुक्तिलाई पुनरावलोकन गर्नको लागि, त्यसै गरी यस्ता खालका नियुक्तिलाई बदरे गर्नको लागि हाम्रोमा त्यस्तो प्रकारको कदम चाहिँ किन कमजोर छन्? यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के तपाईँको चाहिँ स्वार्थ बाँचिएको कुरामा अलिकति बढ्ता अनुसन्धान गर्न सकिन्छ। किन स्वार्थ बाँचिएको, लेनदेन छ कि होइन, भ्रष्टाचार छ कि त्यो भित्र, त्यसरी नियुक्तिमा पैसाको लेनदेन भएको छ कि त्यो पनि अनुसन्धान गर्न सकिन्छ। कुन निकायले हेर्ने यसलाई, कुन निकायले हेर्न सक्छ? नागरिकहरूले बुझ्ने गरी स्पष्ट पारिदिनुहोस् न अलि। यसलाई विभिन्न किसिमले हेर्न सकिन्छ। स्वार्थ बाँचिएको कुरामा, सरकारको सम्पत्ति दुरुपयोग गरेको कुरामा, यस्तो कुरामा चाहिँ तपाईँको सुशासन ऐन अन्तर्गत पनि कारवाही हुनसक्छ। अनि त्यहाँबाट चाहिँ तपाईँको यो भ्रष्टाचार ऐन अन्तर्गत पनि कारवाही हुनसक्छ। विभिन्न ऐनहरू छन्, त्यो नभएको होइन। तर के भने गर्नै नसकिने कुरो चाहिँ होइन, अनुसन्धान चाहिँ गर्न सकिन्छ। जस्तै यही मान्छेको पनि विगतका कुराको चाहिँ अनुसन्धान गरेर, यो त सार्वजनिक पदमा बसेको मान्छे हो, सार्वजनिक पदमा बसेको मान्छेको त यसको चाहिँ सम्पूर्ण हिस्ट्री चाहिँ तपाईँको, यसको सबै हिस्ट्री चाहिँ त यसको खोतल्न सकिन्छ कि नसकिने कुरै आएन। अब 2वटा विषय उठ्यो, एउटा सुशासन ऐन, एउटा अख्तियार सम्बन्धी। अख्तियारले चाहिँ यसलाई कसरी कदम अगाडि बढाउन सक्छ, अख्तियारले चाहिँ कसरी हेर्न सक्छ?
अख्तियारले चाहिँ सूचना माग्न सक्छ, उसलाई बोलाउन सक्छ, सार्वजनिक पदमा नियुक्त भएको मान्छेलाई बोलाउन सक्छ। तपाईँको चाहिँ तपाईँले कहाँ कहाँ के गर्नुभयो, सम्पत्ति तपाईँको चाहिँ के छ, कहाँबाट कमाउनु भयो अथवा के गर्नुभयो, ट्याक्स तिर्नु भयो कि थिएन, यो सबै कुराहरू हेर्न सकिन्छ, नसकिने कुरै छैन नि। पुराना सार्वजनिक पदमा बसेको मान्छेको त सबै अख्तियारले हेर्न सकिहाल्छ। पुराना कागजात छन् भने त्यो पनि पक्कै पल्टाउन सक्ने भयो होइन? सक्ने भयो। अब सुशासन ऐन अन्तर्गत यसलाई चाहिँ कुन निकायले कसरी हेर्न सक्छ? कसले? सुशासन ऐन अन्तर्गतको व्यवस्थालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ यस्ता नियुक्तिलाई पुनरावलोकन गर्नको लागि? यस्तो नियुक्तिको मूल्याङ्कन गर्नको लागि त अब पहिलो कुरा त के भनेदेखि अब मिडियाले गर्ने कुरा त गर्ने नै भयो होइन। त्यसको अलावा चाहिँ ऊ स्वयंलाई पनि सोध्न सकिन्छ नि त, सोध्न सकिन्छ। तर यो प्र्याक्टिस किन कमजोर छ हाम्रोमा? हजुर के भन्नु? यो चाहिँ जति पनि व्यवस्था छन् यसलाई व्यावहारिक रूपमा कार्यान्वयनमा ल्याउने विषयमा कहाँनिर कमजोरी छ? यो व्यावहारिक रूपमा कार्यान्वयनमा आएको त देखिँदैन यसअघिदेखि। होइन, यो कार्यान्वयन कमजोरी किन भएको भन्दाखेरि चाहिँ नि यस्तै कारणले, यस्तै नियुक्तिले कमजोरी भएको। अब यसैले पनि छ, यो अहिले पनि नियुक्त भएको मान्छेले पनि त प्रशासन त गर्नु पर्यो होइन। प्रशासन त आफ्नो अन्तर्गतको चाहिँ मान्छेहरूलाई कारवाही गर्नुपर्ने कुरा छ, कति मान्छेलाई प्रमोसन गर्न पर्ने कुरा होला, कति मान्छेलाई चाहिँ नि काम हटाउनु होला। अब आफै भन्ने उसबाट के छ तपाईँको आशा गर्न सकिन्छ। फेरि पनि केही प्राविधिक समस्या देखा परेको छ। हामी उहाँसँग संवादलाई अगाडि बढाउने प्रयासमा छौँ र यहाँ हामीले आज उठाइरहेको विषय विशेष गरी राष्ट्रिय वाणिज्य बैङ्कको सञ्चालक समिति सदस्यमा प्राध्यापक डाक्टर उपेन्द्र कोइरालाको नियुक्ति सँगसँगै यस्ता उदाहरणको विषयमा छ। यहाँले बताउँदै रहनु भएको कुरालाई निरन्तरता दिन सक्नुहुन्छ? यस्ता व्यवस्था किन प्रयोगमा आउन सक्दैनन्? होइन, यो प्रयोगमा आउन सक्दैन, प्रयोग गराउन सकिन्छ, इच्छाको शक्तिको कुरा हो त्यो। नियोजित रूपले नै नियुक्त गरिएको भएर इच्छा शक्ति कमजोर देखिएको हो प्रयोगमा ल्याउनु पर्ने निकायमा? होइन, मूल कुरा के हो भने नि जुन चाहिँ मान्छे नियुक्त भएको हो त्यसको बारेमा को मान्छे हो, के हो, कस्तो खालको हो, विगत के छ, यो सबै कुरा चाहिँ तपाईँको खोतल्न सकिन्छ, नसकिने कुरै छैन। सार्वजनिक पदमा बसेको मान्छे हो सबैको गर्न सकिन्छ। पहिले सार्वजनिक पद बसेर आएको मान्छेका कुनै भ्रष्ट भने ती कुराहरू गैर आचरणीय काम गरिरहेछ भने ती कुराहरू यिनीहरू चाहिँ अनुसन्धान गर्न सकिन्छ। अब यस्ता खालका नियुक्ति हुन त प्रधानमन्त्रीकै नजिकका प्रधानमन्त्रीकै आसेपासेहरूलाई पनि नियुक्त गर्ने गरिएको छ। तल्लो तहमा तल्ला संरचनाका शक्तिका नजिकका मान्छेहरूले गरेको नियुक्तिमा सरकार प्रमुखहरू मौन रहनुलाई चाहिँ कसरी हेर्ने? होइन, अब यो तपाईँको कस्तो भयो नि, मैले तपाईँलाई भनिहालेँ नि, देश भनेको देशको नेताले चलाउने होइन। अब देशको नेताले चलाउने भनेको के त भन्दा पनि जनताबाट उठेका कुराहरूको प्रष्ट जवाब दिन सक्न पर्यो होइन। प्रष्ट जवाब दिन सक्न पर्यो। जसले नियुक्त गरे हो उसले भन्न सक्न पर्यो कि यो मान्छे यति कारणले चाहिँ नियुक्त ठिक छ, यसले के यसको चाहिँ अनुसन्धान गर्दा हेरे हुन्छ, यो मान्छेले यति काम गर्यो, सक्षमपूर्वक काम गर्यो, जहाँ बस्यो त्यहाँ धेरै राम्रो काम गरेको छ, त्यस कारणले यसले राम्रो काम गर्ला भनेर चाहिँ यहाँ राखिएको भन्न सक्नु पर्यो नि त नियुक्त गर्ने मान्छेले। भनेपछि यहाँनिर जवाफदेहिताको पनि कमी देखियो। हजुर के भन्नुभयो? जवाफदेहिताको पनि कमी देखियो। त्यसो भए जवाफदेही त हुनु पर्यो नि। सार्वजनिक पदमा बसेको चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे चाहिँ सानो कर्मचारी होस्, चाहिने तपाईँको एउटा चाहिँ जवाब हुनु पर्यो। हुनु पर्यो भन्नु सक्नु पर्यो। मैले चाहिँ मेरो नाता परेको छ त्यस कारण नियुक्त गरेँ त भन्न सक्दैनन् होला होइन। उसले त भन्नु पर्यो नि यो मान्छे यति कारणले चाहिँ यो कुराको लागि ठिक छ भनेर कसैले जवाब दिनु पर्यो, जसले नियुक्त गर्ने हो त्यो मान्छेले। अब सत्ता पक्षको त एक किसिमको व्यवहार देखिएको छ, तर अन्य दलहरू पनि यस्ता विषयमा बोल्दैनन्। उनीहरू किन मौन रहन्छन्? अब कुनै किन मौन रहन्छन्? सायद उनीहरूले पनि यस्तै गर्ने हुन् कि गरेर आएका थिए कि गरिरहेकै भएर पो हो कि या त लामो समय प्रशासनमा बिताउनु भयो, अब एउटा सार्वजनिक पदमा बसेर पनि निष्पक्ष छवि कायम गर्नुभयो?
देख्दा फेरि यो सानो कुरो हो होइन, सानो मान्छे एउटा मान्छेलाई नियुक्त गरिदिनु कुनै ठुलो कुरो होइन। तर के भने यसले चाहिँ के देखिन्छ त भन्दाखेरि सरकार चाहिँ ट्रान्सपरेन्ट, सरकार चाहिँ कमिटेड, सरकार चाहिँ काम गरेर देखाउन सक्ने। जस्तै भनौँ न, तपाईँको अहिले चाहिँ काम भएन भन्ने सरकारलाई धेरै गुनासो छ होइन। विभिन्न प्रोजेक्टहरूमा काम भएन, विभिन्न किसिमका भएन, चाहिँ गुनासो गरेर हिँडेर त केही अर्थ छैन। तपाईँले के काम गर्नुभयो जसले गर्दाखेरि त्यस्तो भयो भन्ने कुरा पो हो त। तपाईँले आफूले चाहिँ काम ठिक नगर्ने, अनि त्यहाँबाट चाहिँ समयमा काम किन नभएन भनेर सोध्ने कसलाई सोध्ने? नियुक्त गर्दाखेरि ठिक मान्छे नियुक्त गरेन समयमा काम हुन्छ। यस्ता खालका नियुक्तिमा धेरै अगाडिदेखि आर्थिक चलखेलका विषय पनि सञ्चार माध्यमहरूमा, सार्वजनिक माध्यमहरूमा आउने गरेका छन्। आर्थिक चलखेलसँग कति जोडिएको हुन सक्छन् यस्ता खालका नियुक्ति? यो हुनसक्छ, त्यो नहुन सक्ने कुरो होइन। बेसरी कुरा आएको भनेदेखि त्यो पनि हुनसक्छ, तर त्यसको अनुसार यतिकै बोल्न त मिल्दैन। तर हुन सक्दैन भन्न सकिँदैन, त्यसको चाहिँ तपाईँको अनुसन्धान गर्नुपर्छ। अब यहाँ लामो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहँदाखेरि त्यति बेला पनि यस्ता खालका नियुक्तिहरू हुने गरेका थिए र त्यति बेला जति पनि भ्रष्टाचारका लागि पर्ने निवेदनहरू, उजुरीहरूमा यस्ता खालका सार्वजनिक पदमा राजनीतिक नियुक्ति वा आसेपासेबाट नियुक्त भएकाहरूको सङ्ख्या चाहिँ कस्तो प्रकारको हुन्थ्यो? त्यहाँ आउने निवेदनमा चाहिँ सङ्ख्यात्मक रूपमा यसको ओजन चाहिँ कति हुन्थ्यो? अनि त्यस्तो निवेदन जाने यसको यति पुग्दैन, यस्तो पुग्दैन भन्ने किसिमको नियुक्ति धेरै कम आउँथ्यो। तर यसले यसो गर्यो, यसले यसो गर्यो, यो मान्छेले यति बदमासी गर्यो भन्ने चाहिँ प्रशस्तै उजुरी आउँथ्यो र त्यसको पनि त्यसको मेरिट हेरेर अनुसन्धान चाहिँ हुन्छ। अहिले पनि भइरहेको हो। मैले जोड्न खोजेको त्यहीँनिर हो। एउटा व्यक्तिलाई सार्वजनिक पदमा नियुक्त गरियो कुनैको पहुँचको प्रभावको आधारमा। अब उसले गरेका कामको विषयमा चाहिँ अन्यभन्दा कति बढी उजुरी पर्थ्यो? उसले गरेको आर्थिक पारदर्शिताको विषयमा, उसको जवाफदेहिताको विषयमा कस्तो प्रकारको अवस्था आउँथ्यो? होइन, उसले नियुक्ति गर्दैमा कुरा आउँदैन थियो। उसले काम गर्न थालिसकेपछि उसको कार्यकालभित्रका विषयहरूमा, कार्यकालको विषयमा चाहिँ उजुरी आउँथ्यो, उजुरी पर्थ्यो पनि गरिन्थ्यो। अब त्यो उजुरीलाई रोक्नको लागि वा त्यसलाई ढिलाइ गर्नको लागि, त्यसलाई फितलो बनाउनका लागि माथिल्लो तहको दबाब चाहिँ कति आउँथ्यो, कति आउन सक्छ? होइन, दबाब भन्ने कुरा त हेर्नुहोस् मान्छेमा भर पर्छ के। कसैले किनभने आइहाल्यो भने पनि त्यो दबाबलाई चाहिँ मैले दबाब मानेर काम गरेँ भनेदेखि दबाब आउँछ। म मान्दिनँ भने अनि के गर्छ? केही न केही के गर्न सक्छ? उही चाहिँ हाउसमा लैजानु पर्यो। फेरि पनि केही समस्या देखिएको छ, हामी मिलाउनका लागि प्रयास गरिरहेका छौँ। अब यस्ता खालका राजनीतिक नियुक्तिले गर्दा तल्ला तहसम्म पारेको प्रभावको विषयमा हामी संवादलाई केन्द्रित गरिरहेका थियौँ। नेपालमा राजनीतिक नियुक्ति, आफन्तहरूलाई नियुक्ति गर्ने क्रम चलिरहेको छ। यो विगतदेखि नै रहेको छ र उनीहरूको कार्यकाल विवादरहित रहने, आर्थिक अनियमिततामा उनीहरू मुछिने र उनीहरूको कारबाही प्रक्रिया पनि निष्पक्ष नबन्ने सम्मका क्रम विगतदेखि नै देखिँदै आएको छ र नेपालमा आफन्तहरू नातावादको आधारमा, निकटताको आधारमा नियुक्त गर्ने क्रम विगतदेखि नै रहँदै आएको छ। अब हामी करिब करिब अन्तिममा पनि रहेका छौँ। उहाँ फेरि पनि हाम्रो सम्पर्कमा रहनु भएको छ। हाम्रोमा पारदर्शिता, आर्थिक अनियमितता बढ्दै जानुको कारण यो पनि मान्न सकियो होइन? एउटा हो, यो चाहिँ प्रमुख कारणहरूमध्ये यो पनि हो। असक्षम मान्छेहरूलाई नियुक्ति, विवादास्पद मान्छेहरूलाई नियुक्ति, अनि त्यहाँबाट चाहिँ तपाईँको कुनै त्यसको ब्याकग्राउन्ड नहेरेर यत्तिकै काम गर्ने नियुक्ति। अनि त्यस्तो मान्छेले के काम गर्छ? त्यस्तो मान्छे नेतृत्व दिन सक्दैन, अनि त्यहाँबाट सरकारको काम त हुँदैन, आखिर सरकार नै हुने भयो। अब यस्ता नियुक्तिमा यी नियुक्तका लागि आसपासका निकटका मान्छेहरू बाध्यकारी बन्छन् कि उनीहरूले नियुक्ति गरिदिइहालौँ के फरक पर्छ भन्ने अवस्था आउँछ कि विगत हेर्दाखेरि के देखिन्छ? होइन, विगत हेर्दा फेरि नियुक्ति जसलाई गरिदिए पनि हुन्छ भने जस्तो भएको छ। तर तपाईँको अनुसन्धान राम्ररी म त के भन्छु भनेदेखि विवादास्पद व्यक्तिहरूको अनुसन्धान पनि गर्नुपर्छ। गर्न सक्ने विधानहरूले सबभन्दा पहिले चाहिँ ट्याक्स इन्सुरेन्सको कुरा हेर्नु पऱ्यो। त्यो मान्छेले ट्याक्स
छैन, उसको सम्पत्ति कति छ, के काम गर्यो, विभिन्न पदमा हुँदाखेरि कस्तो काम गर्यो, यसरी अनुसन्धान हुन सक्छ। हाम्रोमा मापदण्ड नबनाइएर पनि यस्ता खालका समस्या दोहोरिएको हुन सक्छ। होइन, मापदण्ड छ, कारवाही भएन, त्यो कुरा त्यो मापदण्ड त छैन नि। कार्यान्वयन मापदण्ड एउटा कुनै पदका लागि मापदण्ड छ। अब उसै पनि तपाईँको भाइस नियुक्त गर्दा मापदण्ड केही नै हुँदैन, यतिकै जसलाई पाए त्यसलाई नियुक्त गर्न सकिन्छ। कार्यान्वयन गर्ने निकायहरू पनि जिम्मेवार नबन्दाखेरि एकपछि अर्को गर्दै दोहोरिन थाल्यो समस्या। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। स्वास्थ्य लाभको पनि कामना गर्छु। धन्यवाद। हामीसँग सूर्यनाथ उपाध्याय संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। उहाँ पूर्व प्रशासक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त रहनु भएको थियो। यसले अनियमितता बढाउँछ, भ्रष्टाचारलाई बढावा दिन्छ र एउटा माथिल्लो पदमा गरिएको राजनीतिक नियुक्ति वा पहुँचको भरमा गरिएको नियुक्तिले त्यो तल्लो तहमा परिचालित हुने संयन्त्रलाई नै असर पार्छ। उहाँले यही बताइरहनु भएको थियो र यस्ता खालका नियुक्तिलाई पुनरावलोकन गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सुशासन ऐनलाई प्रयोग गर्न सकिने पनि उहाँले बताउनु भएको छ। नेपालमा क्षमताको आधारमा भन्दा पहुँचको र प्रभावका आधारमा नियुक्ति गर्ने क्रम बढेर गएको छ। हामी यो क्रममा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवाद गर्नको लागि प्रयास गरिरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।